लाइट हो नि गणतान्त्रिक आन्दोलन लामो समय चल्यो र हजारौँको बलिदानपछि लाखौँ जनताको योगदानपछि नेपाल सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा आइपुग्यो। यो संरचना यहाँ नै बन्नुपर्छ भन्ने अवधारणा मैले गणतन्त्र नेपालको पहिलो प्रधानमन्त्रीको हैसियतले मैले अगाडि बढाउने जमर्को गरेको थिएँ र अहिले यो संरचना बन्यो। यो सम्पूर्ण नेपालीहरूको निम्ति र यो परिवर्तनको निम्ति आन्दोलनमा सहभागी सबैका निम्ति खुसी र गौरवको कुरा हो, मेरो लागि अझ विशेष रूपले, किनकि गणतन्त्रको निम्ति साह्रै ठुलो त्याग तपस्या र बलिदानको आन्दोलनको नेतृत्व मैले गरेँ र गणतन्त्र नेपालको पहिलो प्रधानमन्त्रीको रूपमा यो संरचना यहीँ नै बन्नुपर्छ भनेर मेरै पालोमा त्यसलाई अगाडि बढाउने प्रयास पनि भएको थियो, तर विभिन्न कारणले त्यति बेला सम्भव भएन। पछि हाम्रै पार्टीको नेतृत्वमा सरकार भएकै बेलामा यो संरचना अन्यत्र होइन, यो नारायणहिति दरबार क्षेत्रभित्र नै बन्नुपर्छ भनेर हामीले नै निर्णय गऱ्यौँ। अहिले यो संरचना करिब करिब तयार भइसकेको पाउँदा मलाई खुसी लागेको छ। यो देशमा राजनीतिक परिवर्तन, लोकतन्त्रलाई सुदृढ गर्ने एउटा स्थायी र चाहिँ विकसित नेपालको परिकल्पना जे गरेर शहीदहरूले रगत बगाएका हुन्, हजारौँ बेपत्ता भएका छन्, ती सबैको सपना साकार भएको महसुस मैले गरेँ। यो संरचना मार्फत हाम्रो सोचाइ अझै के छ भने यसलाई अझ विस्तार गर्ने, अझ यसलाई चाहिँ यो संरचनालाई अझ सुदृढ गर्ने, राष्ट्रिय रूपमा मात्रै होइन अन्तर्राष्ट्रिय रूपमा पनि सबैको निम्ति अवलोकन एकचोटि नेपाल आएपछि गर्नै पर्ने संरचनाको रूपमा यसलाई लिनुपर्दछ। हामीले विगतमा विदेशीहरू आउँदा, पाहुनाहरू आउँदा चाहिँ जहाँ लाने गरेका थियौँ त्यो ठाउँबाट अब यहाँ ल्याउने गरिकन व्यवस्था गर्नुपर्दछ र त्यसले नेपालको गणतन्त्रको चाहिँ महिमा, त्यसको चाहिँ गौरव, त्यसको इतिहास, त्यसमा भएको त्याग तपस्या भन्ने मलाई लाग्छ। मैले आज सामान्य रूपमा जो अवलोकन गर्ने अवसर प्राप्त गरेँ मलाई खुसी छ। जो अवसर धन्यवाद।